नमस्ते या नमस्कार सबैजनालाई र आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु लोक सेवा आयोग केन्द्रीय कार्यालय अनामनगरबाट भ्याकेन्सी खुलेको छ। त्यो चाहिँ विभिन्न मतलब नेपाल भरिको लागि पनि खुलेको छ। त्यसको लागि यो भिडियो स्किप नगरिकन हेरेर त्यो चाहिँ विभिन्न पोस्टहरुमा पनि छ। तपाईले एप्लाई गर्न सक्ने पोस्ट पनि छ त्यहाँ। त्यसैले भिडियो स्किप नगरिकन हेर्नु होला। र अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ हैन, प्रतियोगिता त परीक्षाको विज्ञापन भनेर भनेको छ, प्रकाशित गरेको छ। हेर्न सक्नुहुन्छ नीलपन्थी सेवातर्फ राजपत्र अनाङ्कित प्रथम श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका पाँचौं तह अप्राविधिक र खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेको उम्मेदवारहरूबाट दस्तखत आह्वान गरिन्छ भनेको छ। तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारले आयोगको अनलाइन दस्तखत प्रणालीमा मार्फत आवेदन दिन सक्नुहुन्छ। तपाईहरुले विज्ञापन नम्बर यहाँ सक्नुहुन्छ। यो चाहिँ विज्ञापन नम्बर हो र पद सेवा समूह हो भनेदेखि खुला समावेशी र आदिवासी जनजाति तर्फपछि यो हो। र माग संख्या पद यहाँ छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। र यसको न्यूनतम योग्यता के कति छ यो पहिला भ्याकेन्सी भन्नु, त्यसपछि म भन्ने छु। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरुले पद सेवा समूह भनेपछि सब इन्जिनियरिङ इन्जिन तर्फ सिभिल जर्नल तर्फ चाहिँ यो चाहिँ खुलाबाट माग गरेको छ एकजना। त्यस्तै सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ चाहिँ खुलाबाट 9 जना माग गरेको छ। सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ महिलाबाट 2 जना माग गरेको छ। र अर्को छ सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ चाहिँ आदिवासी जनजाति तर्फ चाहिँ 2 जना माग गरेको छ। अर्को छ सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ चाहिँ मधेसीबाट 1 जना माग गरेको छ। र सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ दलितबाट 1 जना माग गरेको छ। र अर्को छ सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ पिछडिएको क्षेत्रबाट चाहिँ 1 जना माग गरेको छ। त्यस्तै अर्को छ सिनियर अपरेटर इन्जिन मेकानिकल न्युज भनेर भनेको छ। यो चाहिँ 8 नम्बरमा भनेको छ, आदिवासी जनजातिबाट 1 जना माग गरेको छ। त्यस्तै सर्वेक्ष इन्जिन सर्वे तर्फ चाहिँ खुलाबाट 2 जना माग गरेको रहेछ। सर्वेक्ष इन्जिन सर्वे तर्फ महिलाबाट 1 जना माग गरेको रहेछ। प्राविधिक सहायक कृषि बाली विकास तर्फ मधेसीबाट 1 जना माग गरेको रहेछ। त्यस्तै प्राविधिक सहायक कृषि खापो तथा गुनी तर्फ खुलाबाट 1 जना माग गरेको रहेछ। प्राविधिक सहायक कृषि तर्फ फेरि मधेसीबाट 1 जना माग गरेको रहेछ। प्राविधिक सहायक कृषि खान तर्फ चाहिँ दलितबाट 1 जना माग गरेको रहेछ। अर्को रेन्जर वन जनरल फरेस्ट्री तर्फ खुलाबाट 1 जना माग गरेको छ। अर्को रेन्जर वन नेपा एन्ड वाला तर्फ चाहिँ खुलाबाट 1 जना माग गरेको छ। अर्को कम्प्युटर अपरेटर बिबी तर्फ खुलाबाट 7 जना माग गरेको छ। कम्प्युटर अपरेटर महिलाबाट 1 जना माग गरेको छ। कम्प्युटर अपरेटर विविधबाट आदिवासी जनजातिबाट चाहिँ 1 जना माग गरेको छ। कम्प्युटर अपरेटर विविध मधेसीबाट 2 जना माग गरेको छ। कम्प्युटर अपरेटर विविध पिछडिएका क्षेत्रबाट 1 जना माग गरेको छ। अर्को छ तपाईहरुको हेल्थ असिस्टेन्ट स्वास्थ्य हेल्थ असिस्टेन्ट तर्फ चाहिँ प्राविधिक पद तर्फ चाहिँ 1 जना माग गरेको छ। अर्को हेल्थ असिस्टेन्ट तर्फ खुलाबाट 1 जना माग गरेको छ। स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ तर्फ खुलाबाट 8 जना माग गरेको छ। त्यस्तै स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ तर्फ महिलाबाट 2 जना माग गरेको छ। त्यस्तै स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ तर्फ आदिवासी जनजातिबाट 3 जना माग गरेको छ भनेदेखि स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ तर्फ मधेसीबाट 1 जना माग गरेको छ। स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ तर्फ दलितबाट 1 जना माग गरेको छ। फार्मेसी सहायक स्वास्थ्य फार्मेसी पाँचौं तहकोमा खुलाबाट 1 जना माग गरेको छ। त्यस्तै लोकसेवा आयोग कार्यालय हैन जलेश्वर कार्यालयमा चाहिँ कति खुलेको छ भने तपाईले हेर्न सक्नुहुन्छ। यहाँ पद र उपसमूह यहाँ छ। त्यस्तै यहाँ पनि सबमा त्यही छ। सर्वेक्षक इन्जिन सर्वे तर्फ खुलाबाट 2 जना माग गरेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। र सर्वेक्ष इन्जिन सर्वे तर्फ पिछडिएका क्षेत्रबाट 1 जना माग गरेको छ। प्राविधिक सहायक कृषि प्रसार तर्फ खुलाबाट 1 जना माग गरेको छ। पशु सेवा प्राविधिक कृषि लाभपेडे तर्फ चाहिँ महिलाबाट 1 जना माग गरेको छ। पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी तर्फ खुलाबाट 1 जना माग गरेको छ। कम्प्युटर अपरेटर बिबी तर्फ खुलाबाट 1 जना माग गरेको छ। र कम्प्युटर अपरेटर बिबी तर्फ आदिवासी जनजाति तर्फ 1 जना माग गरेको छ। प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षण तर्फ खुलाबाट 1 जना माग गरेको छ। स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ तर्फ खुलाबाट 17 जना माग गरेको छ। र अर्को चाहिँ स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ तर्फ महिलाबाट चाहिँ 4 जना माग गरेको छ। अर्को स्टाफ नर्स तर्फ नै आदिवासी जनजातिबाट 3 जना माग गरेको छ भनेपछि स्टाफ नर्स फेरि त्यही छ पोस्ट। र मधेसीबाट 3 जना माग गरेको छ भनेदेखि दलितबाट 1 जना माग गरेको छ। अपाङबाट 1 जना माग गरेको छ भनेदेखि पिछडिएका क्षेत्रबाट 1 जना माग गरेको छ। त्यस्तै अर्को छ फार्मेसी सहायक स्वास्थ्य फार्मेसी पाँचौं तह खुलाबाट 1 जना माग गरेको छ। त्यस्तै अर्को कार्यालय छ लोकसेवा आयोग कार्यालय काठमाडौँ कार्यालयमा चाहिँ कति खुलेको छ भने तपाईले हेर्न सक्नुहुन्छ। यहाँ सुप्रिवेक्षक आर्थिक योजना तथा तथ्याङ्क तर्फ चाहिँ आदिवासी जनजातिबाट चाहिँ 1 जना खुलेको रहेछ। त्यस्तै सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ खुलाबाट 55 जना खुलेको छ। सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ महिलाबाट 15 जना खुलेको छ। त्यस्तै सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे तर्फ चाहिँ आदिवासी जनजातिबाट चाहिँ 12 जना खुलेको छ भनेदेखि मधेसीबाट चाहिँ
10 जना खोलेको छ, दलितबाट 4 जना खोलेको छ भनेपछि अब अपाङ्गबाट 2 जना खोलेको छ। त्यस्तै पिछडिएको क्षेत्रबाट चाहिँ 2 जना खोलेको छ। त्यस्तै सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवे सिभिल स्टेसनरी तर्फ खुल्लाबाट 1 जना माग गरेको छ भनेपछि सब इन्जिनियरिङ इन्जिन सिभिल एन्ड एआर तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको रहेछ। त्यस्तै मधेसीबाट 1 जना माग गरेको छ भनेपछि सब इन्जिनियरिङ इन्जिन सिभिल अनि इरिगेसन तर्फ खुल्लाबाट 1 जना माग गरेको रहेछ। त्यस्तै जल विज्ञान सहायक इन्जिन सिभिल हाइड्रोलोजी तर्फ महिलाबाट 1 जना माग गरेको छ। इलेक्ट्रोनिकल सब इन्जिनियरिङ इन्जिन इलेक्ट्रोनिकल जनरल इलेक्ट्रोनिकल खुल्लाबाट 1 जना माग गरेको रहेछ। त्यसै सिनियर अपरेटर मेकानिकल न्यू स लेखेर त्यसमा चाहिँ तपाईहरुको खुल्लाबाट 1 जना माग गरेको छ, महिलाबाट नि 1 जना माग गरेको छ, मधेसीबाट 1 जनाको माग गरेको छ भनेदेखि अर्को छ सिनियर मेकानिकल इन्जिन मेकानिकल तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ। त्यस्तै आदिवासी जनजातिबाट 1 जना माग गरेको छ। त्यस्तै पिछडिएको क्षेत्रबाट चाहिँ 1 जना माग गरेको छ, तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै असिस्टेन्ट जियोलोजिस्ट इन्जिन जियोलोजी जनरल अनि जियोलोजी तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ भनेपछि सर्वेक्स इन्जिन सर्वे तर्फ खुल्लाबाट 2 जना माग गरेको छ। सर्वेक्स इन्जिन सर्वे तर्फ चाहिँ मधेसीबाट 1 जना माग गरेको रहेछ। त्यस्तै मौसम विज्ञान सहायक इन्जिन मेट्रियोलोजी तर्फ खुल्लाबाट 1 जना माग गरेको छ भनेदेखि असिस्टेन्ट केमिस्ट इन्जिन केमिस्ट्री तर्फ चाहिँ दलितबाट 1 जना माग गरेको छ। प्राविधिक सहायक कृषि अनि यो मस्ती तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ भनेदेखि पशु सेवा प्राविधिक कृषि लापेडे तर्फ चाहिँ आदिवासी जनजातिबाट 1 जना माग गरेको रहेछ हैन। र अर्को छ तपाईहरुको प्राविधिक सहायक कृषि बाली संरक्षण खुल्लाबाट 1 जना माग गरेको छ। प्राविधिक सहायक कृषि बाली संरक्षण पिछडिएको क्षेत्रबाट 1 जना माग गरेको छ। र प्राविधिक सहायक कृषि एग्रो इको मार्केटिङ एन्ड स्ट्याटिस्टिक्स तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ। पशु सेवा प्राविधिक कृषि भेटरनरी तर्फ खुल्लाबाट 1 जना माग गरेको छ। प्राविधिक सहायक कृषि खानोपा तथा गुणी तर्फ चाहिँ खुल्लाबाट 2 जना माग गरेको रहेछ। र त्यस्तै अर्को त्यही पोस्टमा छ आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना माग गरेको रहेछ। त्यस्तै अर्को रेन्जर तर्फ चाहिँ रेन्जर वन फरेस्ट्री तर्फ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ खुल्लाबाट 1 जना माग गरेको छ। र कम्प्युटर अपरेटर बिबी तर्फ चाहिँ 11 जना माग गरेको छ खुल्लाबाट। महिलाबाट 3 जना माग गरेको छ। आदिवासी जनजातिबाट 3 जना माग गरेको छ, मधेसीबाट 2 जना माग गरेको छ, दलितबाट 1 जना माग गरेको छ, पिछडिएको क्षेत्रबाट 1 जना माग गरेको छ। त्यस्तै प्रमुख शिक्षक सिलाइ बिबी तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ। र सहायक छविकार शिक्षा कला तर्फ खुल्लाबाट 1 जना माग गरेको छ। पुस्तकालय सहायक शिक्षक पुस्तकालय विज्ञान तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ। कम्प्युटर अपरेटर संघीय संसद सूचना प्रविधि तर्फ खुल्लाबाट 1 जना माग गरेको छ भनेदेखि फेरि फोटोग्राफर संघीय संसद शिक्षा तथा मुद्रण तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ। त्यस्तै भिडियोग्राफर संघीय संसद शिक्षा तथा मुद्रण तर्फ चाहिँ खुल्लाबाट 3 जना माग गरेको छ भनेदेखि अर्को छ भिडियोग्राफर संघीय संसद शिक्षा तथा मुद्रण तर्फ महिलाबाट 1 जना माग गरेको छ। त्यस्तै आदिवासी जनजातिबाट 1 जना माग गरेको छ। मधेसीबाट तपाईको 1 जना माग गरेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र अर्को छ माइक सञ्चालक संघीय संसद प्राविधिक तर्फ खुल्लाबाट 2 जना माग गरेको छ। त्यस्तै यसमा महिलाबाट 1 जना माग गरेको छ। अर्को छ रेकर्डिङ अपरेटर संघीय संसद प्राविधिक तर्फ खुल्लाबाट 1 जना माग गरेको छ। अर्को छ मेसेज सञ्चालक संघीय संसद प्राविधिक तर्फ खुल्लाबाट 1 जना माग गरेको छ। अर्को छ मेसेज सञ्चालक संघीय संसद प्राविधिक तर्फ महिलाबाट 1 जना माग गरेको छ। अर्को छ फार्मेसी सहायक स्वास्थ्य फार्मेसी पाँचौं तह तर्फ खुल्लाबाट 4 जना माग गरेको रहेछ। अर्को छ फार्मेसी सहायक स्वास्थ्य फार्मेसी पाँचौं तह चाहिँ महिलाबाट चाहिँ 2 जना माग गरेको रहेछ। अर्को छ फार्मेसी सहायक स्वास्थ्य फार्मेसी पाँचौं तहमा मधेसीबाट 1 जना माग गरेको रहेछ। त्यस्तै अब पोखरा कार्यालयमा कति खुलेको छ त्यसको बारेमा भन्न गइरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ। सब इन्जिनियरिङ इन्जिन सिभिल जनरल तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको छ भनेपछि हाइवे तर्फ 2 जना माग गरेको छ खुल्लाबाट। र अर्को छ हाइवे तर्फ महिलाबाट 1 जना माग गरेको छ, मधेसीबाट 1 जना माग गरेको छ। त्यस्तै सब इन्जिनियरिङ इन्जिन सिभिल स्टेसनरी तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको रहेछ। इलेक्ट्रोसियन इन्जिन इलेक्ट्रोनिकल जनरल इलेक्ट्रोनिक तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको रहेछ। सञ्चार सहायक इन्जिन इलेक्ट्रोनिक्स एन्ड टेक्नो कम्युनिकेसन तर्फ चाहिँ खुल्लाबाट 1 जना माग गरेको रहेछ। सिनियर अपरेटर इन्जिन मेकानिकल न्युज तर्फ खुल्लाबाट 1 जना माग गरेको रहेछ। सिनियर अपरेटर इन्जिन मेकानिकल न्युज अफाङबाट 1 जना माग गरेको रहेछ। मौसम विज्ञान सहायक इन्जिन मेट्रोलोजी तर्फ महिलाबाट 1 जना माग गरेको रहेछ। र सर्वेक्स इन्जिन सर्वे तर्फ खुल्लाबाट 1 जना माग गरेको रहेछ। रेन्जर वन हैन रेन्जर वन तर्फ आदिवासी जनजातिबाट 1 जना माग गरेको रहेछ। त्यस्तै अर्को छ कम्प्युटर अपरेटर विविध तर्फ खुल्लाबाट 1 जना माग गरेको रहेछ। कम्प्युटर अपरेटर विविध मधेसी कम्प्युटर अपरेटर विविध आदिवासी जनजातिबाट 1 जना माग गरेको रहेछ। कम्प्युटर अपरेटर विविध मधेसीबाट 1 जना माग गरेको रहेछ। पुस्तकालय सहायक शिक्षा पुस्तकालय विज्ञान तर्फ खुल्लाबाट 1 जना माग गरेको रहेछ। हेल्थ असिस्टेन्ट स्वास्थ्य तर्फ पाँचौं तहको यो अनि आदिवासी जनजातिबाट चाहिँ 1 जना माग गरेको रहेछ। अर्को छ
स्टाफ नर्स असिस्टेन्ट जनरल नर्सिङ 5औं तह चाहिँ खुलाबाट 5 जना माग गरेको छ, महिलाबाट 2 जना माग गरेको छ, आदिवासी जनजातिबाट चाहिँ 1 जना माग गरेको छ, मधेसीबाट 1 जना माग गरेको छ, पिछडिएको क्षेत्रबाट 1 जना माग गरेको छ र फार्मेसी सहायक स्वास्थ्य फार्मेसी 5औं तहमा हेर्न सक्नुहुन्छ, महिलाबाट चाहिँ 1 जना माग गरेको रहेछ, तपाईले हेर्न सक्नुहुन्छ। र अर्को रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफी 5औं तहमा चाहिँ आदिवासी जनजातिबाट 1 जना माग गरेको छ। अर्को बायोमेडिकल टेक्निसियन स्वास्थ्य विभागतर्फ चाहिँ आदिवासी अपराधिक पदमा चाहिँ 1 जना माग गरेको रहेछ। मेडिकल रेकर्डर सुपरभाइजर स्वास्थ्य मेडिकल रेकर्ड्सतर्फ चाहिँ 1 जना माग गरेको रहेछ भनेपछि मेडिकल रेकर्डर सुपरभाइजर स्वास्थ्य मेडिकल रेकर्डरसँग चाहिँ खुलाबाट 1 जना माग गरेको रहेछ। त्यस्तै अर्को बुटवट कार्यालयमा चाहिँ कति माग गरेको छ भने हेर्न सक्नुहुन्छ। सुप्रिपेक्षक आर्थिक योजना तथा तथ्याङ्कतर्फ खुलाबाट 1 जना माग गरेको छ। सब इन्जिनियरिङ इन्जिन सिभिल हाइवेतर्फ चाहिँ खुलाबाट 4 जना माग गरेको छ भनेदेखि महिलाबाट 1 जना माग गरेको छ, आदिवासी जनजातिबाट 1 जना माग गरेको छ। त्यसै सिनियर मेकानिक्स इन्जिन मेकानिकल न्युतर्फ चाहिँ आदिवासी जनजातिबाट 1 जना माग गरेको रहेछ। इलेक्ट्रोनिकल इन्जिन इलेक्ट्रोनिकल जनरल फरेस्टतर्फ खुलाबाट 1 जना माग गरेको रहेछ। सर्वेक्षक इन्जिन सर्वेतर्फ खुलाबाट 1 जना माग गरेको छ, महिलाबाट 1 जना माग गरेको छ, आदिवासी जनजातिबाट 1 जना माग गरेको रहेछ। पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फ खुलाबाट 1 जना माग गरेको रहेछ। पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फ मधेसीबाट 1 जना माग गरेको रहेछ। रेन्जन वन नेपालयन यो आदिवासी जनजातिबाट 1 जना माग गरेको रहेछ। कम्प्युटर अपरेटरबाट 4 जना माग गरेको छ खुलाबाट, महिलाबाट 1 जना माग गरेको रहेछ भनेदेखि आदिवासी जनजातिबाट 1 जना माग गरेको रहेछ र पिछडिएको क्षेत्रबाट चाहिँ 1 जना माग गरेको रहेछ। प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षणतर्फ मधेसीबाट 1 जना माग गरेको रहेछ। र अर्को छ तपाईहरुको सुर्खेत कार्यालयमा चाहिँ कति माग गरेको छ भनेपछि तपाईले हेर्न सक्नुहुन्छ। सब इन्जिनियरिङ इन्जिन सिभिल जनरलतर्फ मधेसीबाट 1 जना माग गरेको छ, हाइवेतर्फ खुलाबाट 3 जना छ भनेदेखि महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना छ भनेदेखि पिछडिएको क्षेत्रबाट 1 जना छ। अर्को सर्वेक्षक इन्जिन सर्वेतर्फ खुलाबाट 2 जना छ भनेदेखि आदिवासी जनजातिबाट 1 जना छ र प्राविधिक सहायक कृषि खापत तथा योतर्फ चाहिँ खुलाबाट 2 जना माग गरेको छ। अर्को छ प्राविधिक सहायक कृषि योतर्फ नै आदिवासी जनजातिबाट 1 जना माग गरेको छ। त्यस्तै अर्को छ प्राविधिक सहायक कृषि तर्फ मधेसीबाट 1 जना माग गरेको छ। अर्को छ दलित पुनः विज्ञापन भएर 1 जना माग गरेको छ। रेन्जन वन एबाट मधेसीबाट 1 जना माग गरेको छ भनेदेखि कम्प्युटर अपरेटर खुलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना गरी हेल्थ असिस्टेन्ट स्वास्थ्य हेल्थ असिस्टेन्टतर्फ 5औं तहको यो चाहिँ खुलाबाट 1 जना माग गरेको रहेछ। त्यस्तै अर्को छ तपाईहरुको हेर्न सक्नुहुन्छ दिपायल कार्यालय हैन, यहाँ चाहिँ सब इन्जिनियरिङ इन्जिन सिभिल जर्नलतर्फ खुलाबाट 1 जना माग गरेको छ, दलितबाट 1 जना माग गरेको छ। त्यस्तै हाइवेतर्फ खुलाबाट 13 जना माग गरेको छ, महिलाबाट 3 जना, आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 3 जना, दलितबाट 1 जना माग गरेको छ भनेदेखि आपाङबाट 1 जना माग गरेको छ। मेकानिकल सुपरभाइजर इन्जिन मेकानिकल जनरल मेकानिकलतर्फ खुलाबाट 1 जना माग गरेको रहेछ। सर्वेक्षक इन्जिन सर्वेतर्फ खुलाबाट 1 जना माग गरेको छ, मधेसीबाट 1 जना माग गरेको छ। त्यस्तै प्राविधिक सहायक कृषितर्फ खुलाबाट 1 जना माग गरेको छ, मधेसीबाट 1 जना माग गरेको, महिलाबाट 1 जना माग गरेको छ र मधेसीबाट 1 जना माग गरेको छ। त्यस्तै अर्को रेन्जर फर वन हैन, त्यसबाट चाहिँ 1 जना माग गरेको छ, खुलाबाट पिछडिएको क्षेत्रबाट 1 जना माग गरेको छ। अर्को छ नायब सुपा वन हात्तीसार भनेर खुलाबाट 1 जना माग गरेको छ। कम्प्युटर अपरेटरमा चाहिँ खुलाबाट 6 जना माग गरेको छ, महिलाबाट 1 जना माग गरेको छ, आदिवासी जनजातिबाट 1 जना माग गरेको छ भनेदेखि मधेसीबाट 1 जना माग गरेको छ, दलितबाट 1 जना माग गरेको छ भनेदेखि अपाङबाट पनि 1 जना माग गरेको छ। र परीक्षाको किसिम हेर्न सक्नुहुन्छ, यहाँ लिखित प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ तपाईहरुको। र परीक्षाको मिति भनेर यहाँ दिएको छ। आयोगको मिति 2078 10 को महिना 24 गतेको निर्णय अनुसार पाठ्यक्रममा परिमार्जन भई प्रथम र द्वितीय पत्र कायम भएकोले सोही अनुसार सञ्चालन हुने गरी परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनेको छ। परीक्षा केन्द्र चाहिँ कहाँ हुन्छ भनेदेखि तपाईले हेर्न सक्नुहुन्छ, केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयमा हुन्छ तपाईहरुको। र लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा सुर्खेत कार्यालयबाट हुने विज्ञापनको हुने पदको केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। र दशका दस्तुर प्रत्येक विज्ञापनका लागि दशका दस्तुर 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 200 को दरले थप दस्तुर बुझाउनु पर्नेछ। एउटामा तपाईले भन्नुहुन्छ भने 400 मात्र लाग्छ, यदि दुईटामा भन्नुभयो भने चाहिँ एउटामा 400 लाग्छ भनेदेखि अर्कोमा 600 लाग्छ, तपाईलाई त्यो लाग्नै छ है। र दशका दस्तुर बुझाउने विधि तपाईले हेर्न सक्नुहुन्छ। आयोगको अनलाइन दशका प्रणालीबाट फर्म सबमिट गरिसकेपछि पेमेन्ट टाइमको भ्यू एप्लाई एडभर्टाइजमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस्, लिङ्कमा क्लिक गर्नुहोस्, त्यसपछि दरदेखि नै सर्च मन्जुर गरी चेक बक्समा टिक लगाउने, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, एनआइसी, एसिया ब्याङ्क, कुमारी ब्याङ्क मध्ये आफूलाई पाएको कुनै पनि ब्याङ्कमा क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन ब्याङ्क भाउचर मध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन
वा ब्याङ्क भाउचर मध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरू दस्तखत दस्तुर बुझाउन सकिन्छ भनेको छ। तपाईँले यो पढ्नु होला, ब्याङ्क भाउचर मार्फत दस्तुर र अनलाइन दस्तखत प्रणाली। त्यस्तै छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ दस्तखत दस्तुर बुझाउने अवधि भनेपछि अनलाइन माध्यमबाट दस्तखत पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बरमा उल्लेखित भएको भाउचर सहित दिल्लमा दोब्बर दस्तुर तिरी दस्तखत दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालयको समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोको पछि कार्यालयको खोलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ र अपलोड गर्नुपर्ने कागजातहरू के छ भनेपछि हेर्न सक्नुहुन्छ उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति पत्र, प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दस्तखत प्रणाली मार्फत तोकिएको स्थानमा पीडीएफमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकता प्रमाणपत्र अगाडिको भाग स्क्यान गरी जेपीजीमा अपलोड गर्नुपर्नेछ र दस्तखतमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवारले स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ है। र दस्तखत दिने अन्तिम मिति भनेपछि 78/11 महिना 17 गते भनेपछि फागुन 17 गतेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र दोब्बर दस्तुर तिरी 78/11 महिना 24 गतेसम्म एप्लाई गर्न सक्नुहुन्छ। उम्मेदवारको उमेरको हद भनेपछि 78/11 महिना 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको र स्वास्थ्य सेवाको पदको हकमा 78/11 महिना 17 गतेसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको र वाहवाल स्थायी निजामती कर्मचारीको हकमा उमेरको हर लाग्ने छैन भनेको छ। र अन्तर्वार्ता अघि परीक्षाको कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही काम गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब, प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी सेवा समूह उपसमूह प्रशासन सञ्चालन गरिएको तोकिएको सम्बन्धित मन्त्रालयमा हुन्छ र आवश्यक न्यूनतम योग्यता के कति चाहिन्छ भने त्यसको बारेमा भन्न गइरहेको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। आर्थिक योजना तथा तथ्याङ्क सुपरिवेशक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट तथ्याङ्क वा शास्त्र वा गणित विषय सहित कुनै विषयमा स्नातक वास्तुशास्त्र गरेको हुनुपर्ने। अर्को छ 2 नम्बरमा इन्जिनियरिङ सिभिल जनरल सब इन्जिनियरिङ पदका लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वास्तुशास्त्र उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै अर्को इन्जिन सिभिल हाइवे सब इन्जिनियरिङ पदका लागि पनि त्यही छ। र अर्को छ इन्जिन सिभिल स्ट्यान्ड सब इन्जिनियरिङ पदका लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वास्तुशास्त्र उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै अर्कोमा नि त्यही छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इन्जिन सब इन्जिनियरिङ बिल्डिङ एन्ड आर्किटेक्ट सब इन्जिनियरिङ पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल वा आर्किटेक्चरल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा वास्तुशास्त्र उत्तीर्ण गरेको हुनुपर्ने तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ तपाईँले अर्को पनि हेर्न सक्नुहुन्छ, यो यहाँ पनि तपाईँले यसो पढ्नु होला होइन, धेरै चाहिँ इन्जिनियरिङको। त्यस्तै अर्को छ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ बिस्तारै मैले अपलोड माथि गरिरहेको छु, त्यसरी तपाईँले पढ्न सक्नुहुन्छ यो चाहिँ। र हेर्न सक्नुहुन्छ यहाँ 10 लेखेको छ कृषि सेवा अन्तर्गत विभिन्न समूहको न्यूनतम शैक्षिक योग्यता मिति 2069 8 महिना 25 मा प्रकाशित नेपालको राजपत्रको खण्ड 62 को संख्या नम्बर 36 भागमा 5 को स्पष्टीकरण उल्लेख भएको अनुसार शैक्षिक योग्यताको यो सूचना प्रकाशन हुनुभन्दा अगाडि सेवा प्रवेश गरेको निजामती कर्मचारीहरूको हकमा लागू हुने छैनन् र त्यस्ता निजामती कर्मचारीहरूको हकमा साबिक नियममा उल्लेखित व्यवस्था अनुसार नै हुनेछ भनेर भनेको छ। त्यस्तै अर्को छ वन जनरल फरेस्ट्री रेन्जर पदका लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल सर वन स्रोत मापन फरेस्ट मेन्सुरेन्स वा वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा प्रमाणपत्र वा वास्तुशास्त्र उत्तीर्ण गरेको हुनुपर्ने। वन नेसनल पार्क छ होइन, नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ रेन्जर पदका लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट वन विज्ञान प्रमाणपत्र तह वास्तुशास्त्र उत्तीर्ण गरेको हुनुपर्ने। वन हात्तीस्याहार नायब सुबा पदको लागि चाहिँ हात्ती स्याहार सुसार दाना पानी घाँस समेत चरी चरण सम्बन्धित ज्ञान भएको होइन, त्यो सब चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ तपाईँलाई। र अर्को छ विविध कम्प्युटर अपरेटर पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्प्युटर विषय लिई प्रमाणपत्र तह वास्तुशास्त्र उत्तीर्ण गर्नुपर्ने वा भनेर मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वास्तुशास्त्र उत्तीर्ण गरी प्रविष्ट सन्दामा कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्ने। अर्को छ मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्प्युटर संस्थाबाट प्रवीणता प्रमाणपत्र वा वास्तुशास्त्र उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालय स्किल मेन पावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्ने। तपाईँले हेर्न सक्नुहुन्छ। र सिलाइ बुनाइको लागि तपाईँले पढ्नु होला र शिक्षा प्रशासन र मान्यता प्राप्त शिक्षा संस्थाबाट शिक्षा शास्त्र प्रमाणपत्र वा वास्तुशास्त्र उत्तीर्ण गरेको हुनुपर्ने। तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले बिस्तारै माथि गरिरहेको छु, तपाईँले यहाँ एप्लाई गर्न सक्नुहुन्छ। र अर्को चाहिँ हेर्न सक्नुहुन्छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा एसएलसी को हकमा कक्षा 11 र 12 को प्रत्येक विषयमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र कल्टिमेटेड ग्रेडमा पोइन्ट एभरेज
1.6 मा रहेको प्रमाणपत्रलाई मान्यता दिनेछ मात्र भनेको छ र आपराधिक पदको लागि हेर्न सक्नुहुन्छ हैन। त्यसै खुला तथा समावेशी प्रतियोगिताका लागि पनि हेर्न सक्नुहुन्छ तपाईहरुले र यो खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेर प्रकाशन गरेको छु। यो चाहिँ तपाईले पढ्नै होला, यो जति छ नि तपाईले पढ्नु होला। र अर्को छ तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ समावेशी समूहको विज्ञापन दर्शकका दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेर भनेको छ। तपाईले हेर्न सक्नुहुन्छ, यो सबै पढ्नु होला हैन। मैले बिस्तारै माथि गरेर राख्छु र अन्तमा यति छ हैन। र तपाईहरु यसको पाठ्यक्रमको आएको वेबसाइट यो वेबसाइटमा गएर प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले। र आजको भिडियो यति नै छ। अहिलेसम्म तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। आजको भिडियो राम्रो लागेमा अहिलेसम्म तपाईले लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला। र आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।